केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रेसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद एन्टरप्राइजेस, शहीद बलबहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, रेसी रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। हिल टिएमसी कालेबुङ जिल्ला समितिद्वारा नवनियुक्त जिल्ला अध्यक्ष तथा राज्यसभा सांसद शान्ता छेत्रीलाई जनाइयो स्वागत। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिद्वारा राष्ट्रिय राजमार्ग 10 क्षेत्रमा दलको झण्डा लगाउने कार्यक्रम सम्पन्न। मिरिक गोपालधारा टिई म्यानेजर बङ्गलोदेखि मालीधुरासम्मको बाटोको गरियो शिलान्यास। खरसाङ नगरपालिका, जिटिए अनि खरसाङ महकुमा कार्यालयको सहयोगमा खरसाङमा द्वारे सरकार शिविर सम्पन्न। 35 नम्बर बोङ दुर्पिन समष्टिमा रहेका आइसिडिएस कर्मचारी, आशाकर्मीहरू अनि स्वनिर्भर समूहका सदस्यहरूलाई लिएर सभा सम्पन्न। अनि एकीकृत कर्मचारी संगठन मिरिक महकुमा समितिद्वारा शुक्रबार साङ्गठनिक सभा सम्पन्न। हिल टिएमसी कालेबुङ जिल्ला समितिद्वारा नवनियुक्त जिल्ला सभापति तथा राज्यसभा सांसद शान्ता छेत्रीलाई स्वागत जनाइएको छ। एकीकृत अस्थायी कर्मचारी संगठन कालेबुङ जिल्ला समितिको अगुवाईमा चित्रेदेखि बाइक र्याली गरेर उनको अगुवाई गरी शहर परिक्रमासँगै उनलाई स्वागत जनाइएको थियो। यसरी आफूलाई जिल्ला पार्टी अध्यक्षको दायित्व दिएकोमा मुख्यमन्त्रीप्रति आभार जनाउँदै आफूले अस्थायी कर्मचारी, आशाकर्मी, सिन्कोना बगानका श्रमिक लगायत पहाडको शान्ति सुरक्षा, विकास आदि विषय काम गरिरहेको र यसलाई निरन्तरता दिने राज्यसभा सांसद शान्ता छेत्रीले पत्रकार सम्मेलन मार्फत बताएकी छन्। साथै म धन्यवाद दिन चाहन्छु हाम्री नेत्री ममता ब्यानर्जी, जसले चाहिँ अब एउटा कालिम्पोङलाई पहिला नै एउटा डिस्ट्रिक्ट त उहाँले हामीले नमाग्दा नै दिएको हो, कालिम्पोङ डिस्ट्रिक्ट बनाइदिनु भयो। सोहीपरि अहिलेसम्म चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको अलगै एउटा हाम्रो पार्टी एउटै दार्जिलिङसँग एउटा गाभिएकोले गर्दाखेरि दार्जिलिङमा एकजना मात्रै चाहिँ हाम्रो प्रेसिडेन्ट थियो भने उहाँले चाहिँ एउटा थप हामीलाई कालिम्पोङ डिस्ट्रिक्ट भएकोले गर्दाखेरि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको पनि अलगै एउटा छुट्याएर डिस्ट्रिक्ट कमिटी उहाँले दिनुभयो, जसमा चाहिँ अब मलाई अभिभारा दियो, यो प्रेसिडेन्टको अभिभारा। र म चाहिँ भन्छु, म प्रेसिडेन्ट भए तापनि हाम्रो आज जति पनि कामहरू गर्नुहुँदैछ हाम्रा चिफ कोअर्डिनेटर भाइ, उहाँलाई पनि कलकत्ताले नै नियुक्ति दिनुभएको र उहाँले जुन प्रकारले सबैलाई लिएर सबलाई समेटेर लिएर सबै हाम्रो फ्रन्टल अर्गनाइजेसन, सिन्कोना प्लान्टेसन छ, टिचर्स छ, हाम्रो युथ छ, महिला छ, हाम्रा अहिले त हामी यति साह्रो गर्वित भएको छौँ कि हाम्रो पे ब्यान्ड जो युनाइटेड पे ब्यान्ड चाहिँ दार्जिलिङ कालिम्पोङका म्याक्सिमम करिबन 3,500 हाम्रा इम्प्लोइजहरू पनि एउटा हाम्रो टिएमसी पार्टीलाई, हाम्रो ममता ब्यानर्जीको एउटा विश्वासलाई आस्था राखेर चाहिँ उहाँहरू पनि आउनुभएको छ। सोहीपरि अहिले अब हालैमा सिन्कोना प्लान्टेसनको पनि हाम्रो ट्रेड युनियन भए तापनि अझै सिन्कोना प्लान्टेसनमा मङ्पू भयो, सिटङ भयो, लाटपन्चार भयो, त्यहाँका जति पनि के अरे अस्थायी जो हेल्परहरू छन् तिनीहरू पनि हाम्रो पार्टीमा सामेल हुन गइरहेको छ। उनीहरू सबलाई नै लिएर हामीले काम गर्छौँ है। र गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिले दलीय कार्यक्रमलाई अघि राख्दै राष्ट्रिय राजमार्ग 10 क्षेत्रमा दलको झण्डा लगाउने कार्य गरेको छ।
आज सम्पन्न भएको झण्डा लगाउने कार्यक्रम अवधि लगभग 1500 जना हाइवे संलग्न क्षेत्रका युवाहरू उपस्थित रहेका थिए। आजको कार्यक्रम पहाडमा सकारात्मक राजनीतिक परिवेश स्थापनाको निम्ति रहेको जानकारी गराउँदै गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतले नयाँ सोच र नयाँ विचारको सन्देश दिँदै पहाडमा शान्ति, विकास एवं जनताको सुरक्षा हुनुपर्छ भन्ने उद्देश्य राखेर गोर्खा जनमुक्ति युवा मोर्चाले हाइवे क्षेत्रमा आज बिहानैदेखि झण्डा लगाएको कार्यक्रम गरेको बताएका छन्। करिबन हामीसँग 1000 देखि 1500 युथहरू विभिन्न हाइवे संलग्न क्षेत्रका युथहरू झरेर झण्डा लाउने कार्यक्रम हामी गरिरहेका छौँ। यसको एउटै मात्रै मकसद हो कि पहाडको राजनीतिमा अब जुन परिवर्तन हामी ल्याउने प्रयास गरिरहेका छौँ त्यो परिवर्तन चाहिँ आमूल परिवर्तन हुनुपर्छ। त्यो परिवर्तनमा चाहिँ जनताले दुःख पाएको हुँदैन, किनभने राजनीतिमा जहिले पनि जनताले दुःख पाएको छ। जहिले पनि अब नेताहरूले जनतालाई जहिले पनि दुःख दिएको छ, प्रयोग गरेको छ। अनि जनतालाई प्रयोग गर्ने, युवाहरूलाई प्रयोग गर्ने आन्दोलन, युवाहरूलाई प्रयोग गर्ने राजनीति चाहिँ फेरि पहाडमा हुनुहुँदैन भन्ने मेसेज दिएर नयाँ सोच, नयाँ विचार भनेको चाहिँ जनतासँग विकास, जनताको पार्टी, जनमुखी कार्यक्रम गर्ने अनि पहाडको विकास गर्ने पार्टी राजनीति हुनुपर्छ भन्ने सोच लिएर अगाडि आएको हो। मिरिक गोपालधाराको भ्रमणमा आएका जिटी अध्यक्ष अनित थापालाई ग्रामवासीले नौमाथि बाजाको साथ भव्य स्वागत गरेका छन्। भ्रमणको कार्यक्रममा उनले गोपालधारा टीई म्यानेजर बङ्गलोदेखि मालीधुरासम्मको 4 करोड 16 लाखमा बनिने बाटोको शिलान्यास गरेका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, केन्द्रीय गुणवत्ता नियन्त्रण आयोग एवं प्राप्त अभियान विभागद्वारा गोपालधारा टीई म्यानेजर बङ्गलोदेखि मालीधुरा गोपालधारामा बाटोको शिलान्यास कार्यक्रममा जिटी अध्यक्ष अनित थापा, प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्ता लगायत विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत अनित थापाको बाहुलीबाट उक्त बाटोको शिलान्यास गरिएको थियो। शिलान्यासपछि आफ्नो विचार राख्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले पहाडको शिक्षित जमातले नयाँ गोरेटो कोर्नुपर्ने बताएका छन्। अब पनि हाम्रो पहाडलाई यसरी लाने हो भने हामी कुन ठाउँमा गएर टुक्किन्छौँ र कहाँ पुग्छौँ र डेस्टिनी के छ हाम्रो, कसैलाई पनि थाहा रहेन रहेछ खासमा बुझ्दाखेरि। र गोर्खाल्यान्डको गोरेटो कोर्नु हो भने, गोर्खाल्यान्ड पाउनु हो भने हामीले नयाँ गोरेटो कोर्नुपर्छ र हामी माझ धेरै शिक्षित व्यक्ति हुनुपर्छ र पोलिटिकल पार्टीले होइन, एउटा शिक्षित गोर्खाको फोरमले यो गोर्खाल्यान्डलाई, हाम्रो गोर्खाहरूलाई टुङ्गोमा पुर्याउँछ भन्ने सोच बनाएर हामीले नयाँ गोरेटो कोरेर हामी यो गोरेटो माझ लागेको हो। तर म हेर्छु, देख्छु हो पोलिटिकल पार्टीले कराउनुपर्छ, जुलुस गर्नुपर्छ, तर जुलुस र गर्ने र कराउने तरिका पनि हुन्छ। त्यही कारण मैले कर्स्याङको जुलुसमा नारा बन्द गरेर साउन्ड सिस्टम राखिदिएको हो। हामी नाच्नुमा रमाउने जात, गीत गाउनेमा नरमाउने जात, हामी मजा गर्ने जातहरू हो नि त। र यो रमाइलो जात हामी ढल्किँदै ढल्किँदै जलाउनु, तोड्नु, बन्दुक पड्काउनु, जेल जानु, यो सब चिजमा हामीलाई ढकाल्दै ढकाल्दै लगेर एउटा स्थितिमा पुगेर आयो। अनि मिरिकले त झन् धेरै दुःख पाएको छ, हेर्नुहोस्, धेरै केसहरू खाएको छ। अहिलेसम्म उहाँहरू त्यो केसमा अल्झिरहेको छ। त्यसैले हाम्रो लिडरहरूलाई म रिक्वेस्ट गर्छु, हामी हाम्रो काम गर्दै जाउँ। हामीले गोरेटो, जुन गोरेटो खन्दैछौँ त्यो गोरेटोलाई राम्रोसँगले खन्दै अगाडि जाउँ। त्यसमा फुल रोप्ने कि त्यसमा के गर्ने त्यो सोचमा जाउँ। हामी अर्को पर्यटकको गोरेटो, जो गोरेटो हामीले छोडिसकेको छौँ त्यो गोरेटो पनि नफर्क्यौँ, त्यहाँ टाइम वेस्ट, एनर्जी नवेस्ट नगरौँ। तिनीहरूलाई गाली गरेर हामीले आफ्नो टाइम, आफ्नो एनर्जी वेस्ट नगरौँ। हेर्नुहोस्,
खरसाङ नगरपालिका जिटिए अनि खरसाङ महकुमा कार्यालयको सहयोगमा खरसाङ नगरवासीको निम्ति सरकारी परियोजनाहरू प्राप्त गर्न सकुन् भनी आज खरसाङ नगरपालिकाको भवनमा वार्ड नम्बर 11 देखि 20 नम्बर वार्डवासीहरूको निम्ति राखिएको शिविरमा जिटिए प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्ता, जिटिए इडी सामदेन डुक्पा, महकुमा अधिकारी अभिषेक चौरसिया, नगर अध्यक्ष कृष्ण लिम्बू, नगर पार्षद सुभाष प्रधानको उपस्थितिमा नगरवासीहरूलाई आवेदन फर्म भर्न कुनै असुविधा नहोस् भनी भलाकुसारी पनि गरिएको थियो। साथै ओबीसीको प्रमाणपत्र पनि तत्काल प्रदान गरिएको छ। खरसाङ नगरपालिकाको प्रयासमा राज्य सरकारको अधीनस्थ रहेको द्वारे सरकारद्वारा यो जुन घर दैलो जति पनि परियोजनाहरू हामीले सरकारद्वारा ल्याएको छौँ र आज यो खरसाङ नगरपालिकाको हलमा वार्ड नम्बर 11 देखिको 20 नम्बरसम्मको व्यक्तित्वहरूलाई आज क्याम्प राखिरहेको छ। यहाँनिर तत्कालै यो जुन प्रकारको जनजातिको मतलब फर्महरू, ओबीसी फर्महरू जति बेला उहाँलाई तत्काल चाहिएको व्यक्तिहरूलाई हिजो भर्नेहरूले आज मात्र हाम्रा प्रिन्सिपल सेक्रेटरीज्यू सुरेन्द्र गुप्तज्यूको बाहुलीबाट पनि जतिजनाले फर्म भरिएको थियो ओबीसीको लागि, कास्ट सर्टिफिकेट्सहरूको लागि आज उहाँहरूलाई पनि प्रदान गरिएर खरसाङ नगरपालिकाले यो सेवा कार्यहरू गरिरहेको यो च्यानल मार्फत हजुरहरूलाई अवगत गराउन चाहन्छु। धन्यवाद। ये ऑटोमेटिकली पोर्टल से इसमें प्रिंट होता था सर। तो दिस पेपर मस्ट बी अवेलेबल विथ यू ओनली? हाँ सर, पेपर यहाँ पे है। एंड यू नीड दिस फॉर व्हाट? सर किसके लिए चाहिए? 35 नम्बर बोङ दुर्पिन समष्टिमा रहेका आइसिडिएस कर्मचारीहरू, आशा कर्मीहरू अनि स्वनिर्भर समूहका सदस्यहरूलाई लिएर एक सभा आज सम्पन्न गरिएको छ। बोङ खासमहल अन्तर्गत सरस्वती स्कुल परिसरमा सभा सम्पन्न गरिएको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा दायित्व दिएका प्रभारीहरू तथा गोर्खा जनमुक्ति नारी मोर्चा विनय समूहका अग्रिम नेतृत्वहरूको उपस्थिति भएको आजको सभाको अध्यक्षता निमालमु भुटियाले गरेकी थिइन्। समष्टि महासचिव तथा जिल्ला प्रवक्ता भुवन खनालले सबैलाई स्वागत जनाएपछि आरम्भ भएको यस सभामा नारी मोर्चा प्रमुख सल्लाहकार सुषमा लामा, नारी नेत्री निमालमु भुटिया, स्वनिर्भर समूह प्रभारी सुधा छेत्री, समष्टि नारी मोर्चा अध्यक्ष मुन्ना लामा आदिले सम्बोधन गर्दै आइसिडिएस, आशा र स्वनिर्भर समूहका सदस्यहरूको दायित्व एवं उनीहरूको हक, हित र सुरक्षाबारे अवगत गराएका थिए। सभामा स्वास्थ्य साथी बिमा योजना लगायत अन्य योजनाहरूबारे पनि सदस्यलाई अवगत गराइएको थियो। व्यापक सङ्ख्यामा सदस्यहरूको उपस्थिति रहेको यस सभामा स्वागत भाषण शिक्षिका रेखा दर्नालले राखेकी थिइन्। आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा पेदोङ अलगडा खण्ड समितिको तत्वावधानमा पेदोङ महकुमाको मागलाई पूर्ण समर्थन जनाउँदै साथै चाँडोभन्दा चाँडो महकुमा निर्माण हुनुपर्छ भन्दै पेदोङ बजारमा एउटा हस्ताक्षर अभियान कार्यक्रमको आयोजना गरिएको छ। यसरी नै आइतबारको दिन अलगडा बजारमा पनि हस्ताक्षर अभियान विद्यार्थी मोर्चा खण्ड 2 समिति अलगडा पेदोङको तत्त्वावधानमा आयोजना गरिने भएको छ। आजको कार्यक्रममा पेदोङ 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा, 40 नम्बर समष्टि युवा मोर्चा अध्यक्ष सचिन भुटिया, विद्यार्थी मोर्चा जिल्ला समिति महासचिव रामप्रसाद रोका, उपाध्यक्ष विकास शर्मा, कार्यकारी अध्यक्ष प्रबल तामाङ, विद्यार्थी मोर्चा पेदोङ कलेज समितिका सम्पूर्ण सदस्य, विद्यार्थी मोर्चा पेदोङ अलगडा खण्ड समितिका सम्पूर्ण सदस्य साथै अन्यको उपस्थिति रहेको थियो। अल हिल माइनोरिटी सोसाइटीको पूर्ण कमिटी गठन गरिएको छ। नेपाली साहित्य अध्ययन समिति सभागृहमा सम्पन्न गरिएको सभामा केही दिन अघि विघटन गरिएको कार्यकारी कमिटीको आज गठन गरिएको छ। सभामा विभिन्न माइनोरिटी समुदायका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यस विषय भूतपूर्व अध्यक्ष दिलीप गुरुङले जानकारी गराएका छन्। आज एउटा नयाँ कमिटी गठन गरिराखेका छौँ र नयाँ कमिटी गठन हामीले नेपाली साहित्य भवनमा हामीले गरिराखेका छौँ र यसमा जम्मै कम्युनिटी मिलाएर, माइनोरिटीको जम्मै कम्युनिटी मिलाएर, जस्तो क्रिस्चियन, मुस्लिम, बुद्धिस्टमा जब तपाईँको 6वटा कम्युनिटी छ, भोटिया, लेप्चा, शेर्पा, तामाङ, गुरुङ, नेवार, अनि त्यसमा इन्क्लुड हामीले पहाडी माइनोरिटी जस्तै भोजपुरी, माडवाडी, बेङ्गली, त्यहाँ तपाईँको हरिजन गरेर 4वटा जम्मा 11वटा कम्युनिटीलाई मिलाएर चाहिँ हामीले आजको एउटा यो माइनोरिटी को अल माइनोरिटीलाई हामीले एउटा यो नयाँ कमिटी गठन गरेका छौँ र यसमा आजदेखि उता है यो कमिटीहरूले उहाँले सम्हाल्नुहुनेछ। अनि यसमा साथै हाम्रो बीचमा आज एउटा
यो पनि एउटा आजको मिटिङले पास गऱ्यौँ कि गोर्खा जनमुक्ति मोर्चा अल्पसङ्ख्यक सङ्गठन यो चाहिँ जो दार्जिलिङमा भर्खरै मात्र उहाँहरूले गठन गरेका थिए र यसमा पनि आज हामी यसमा पनि सहमत भइराखेका छौँ अनि आउने दिनमा भविष्यमा चाहिँ अझै उहाँहरूसँग यो सङ्गठनसँग मिलेर हामीले आफ्नो जातिको निम्ति धेरै कार्य गर्ने हामीले ठुलो सोच राखेका छौँ र यति भन्दै म मेरो यहाँ आजको विशेष यो तपाईँहरूलाई म फेरि यहाँबाट आग्रह गर्न चाहन्छु है तपाईँहरूमा माइनोरिटी जतिजना हुनुहुन्छ आज हामीले कतिजनालाई बोलाउन सकेनौँ र फेरि आउने दिनमा हामी मिटिङ गरेर तपाईँहरू सबैलाई नै हामी समेट्नेछौँ कतिवटा हामीले संस्थाहरूलाई विशेष हामीले चर्चहरूलाई हामीले खबर दिन सकेनौँ एउटा सर्ट आवरमा भएकोले गर्दाखेरि तर हामी सबैलाई नै समेटेर तपाईँहरू सबैको हितको लागि नै काम गर्नको निम्ति आजको नयाँ कमिटीले चाहिँ तपाईँहरूलाई पहल गर्नेछ भनेकन म यो एउटा तपाईँको सूचित गर्न चाहन्छु 33 नम्बर समष्टिमा परोपकार समाजद्वारा आँखा जाँच शिविर आयोजना गरिएको छ। विभिन्न स्थानका मानिसहरूले आँखा जाँचसँगै प्रेसर, सुगर आदि स्वास्थ्य जाँच गराएर डाक्टरहरूबाट परामर्श लिएका थिए। यस विषय ललिता राईले थप बताएकी छन्। र जति पनि मेरा गाउँका प्यारा प्यारा सारा भाइ बहिनी आमा बाबा आउनु भएको थियो उनीहरूलाई ट्रिटमेन्ट गरेर जति जे जस्तो प्रकारले उहाँको है यो गर्नुभएको छ त्यसरी नै गर्नु भएर आजको दिनमा हामी यसरी सबै राम्रै भयो राम्रै गर्यो। अन्त अरू अब उहाँलाई हामी धेरै धेरै डाक्टरलाई देखि लिएर उहाँ हेल्थ बहिनीहरू आउनु भएको छ सबैलाई हामीलाई मेरो तर्फबाट एकदम धन्यवाद है टक्राउँदै अब भन्नु त अरू के भन्नु र सबै राम्रै भयो है। एकदम हाम्रो 36 नम्बरको प्रेसिडेन्ट अनु छेत्री भाइलाई धेरै धेरै धन्यवाद टक्राउँछु मेरो तर्फबाट। वर्ल्ड ताइक्वान्डोद्वारा आयोजित वर्ल्ड ताइक्वान्डो पोम्से भर्चुअल प्रतियोगितामा भारतका राष्ट्रिय खेलाडी त्रिलोक सुब्बाले अर्जेन्टिनाका एस कोलाडोलाई पराजित गरेर देशको नाम उच्च राख्न सफल बनेका छन्। कोरोना महामारीको कारण यस वर्षको वर्ल्ड पोम्से प्रतियोगिता भर्चुअल रूपमा चलिरहेको छ। यसअघि सुब्बाले ग्रेट ब्रिटेनका खेलाडीलाई पराजित गरेका थिए। यसरी भारतलाई लगातार जित दिलाउन सकेकोमा त्रिलोक सुब्बाले खुसी व्यक्त गरेका छन्। एकीकृत कर्मचारी संगठन मिरिक महकुमा समितिद्वारा शुक्रबार सांगठनिक सभा सम्पन्न गरिएको छ। राज्यको विधानसभा चुनाव अघि नै स्थायीकरणको पहल फत्ते हुनेमाथि विश्वास रहेको सदस्यहरूले आशा व्यक्त गरेका छन्। संगठनको मिरिक महकुमा समिति अध्यक्ष ललित थापाको अध्यक्षता अनि हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी राईको मुख्य आतिथ्यमा सम्पन्न सभामा हिल तृणमूल युवा कांग्रेस मिरिक अध्यक्ष शोभम घिसिङ, टाउन कमिटी अध्यक्ष कुमार प्रधान आदिको उपस्थिति रहेको थियो। डीपी शेर्पाले सञ्चालन गरेको सभामा मुख्य अतिथि एलबी राईले कर्मचारीहरूमा ऊर्जा भर्दै आश्वस्त पारेका छन्। सभामा संगठनका केन्द्रीय सदस्य अनि महकुमा नेतृत्वहरूले सम्बोधन गरेका थिए। मिरिकबाट मिलन प्रधानको रिपोर्ट। यस कारणले गर्दाखेरि यो गोरेटो जहाँसुकै होस्, अघि यहाँनिर भाइले भन्नुहुन्थ्यो उकालो ओह्रालो जहाँसुकै होस्, तर तपाईँहरूलाई मेन रोडमा हामीले लिएको छौँ। अब तपाईँहरूलाई जग्गामा पुर्याउने जिम्मेवारी हाम्रो, तर तपाईँहरू सुर्ताउनु पर्दैन र तपाईँहरूलाई मैले विस्तृत कुरा भनिहालेँ र तपाईँहरूलाई हामीले भनेको छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। हिल टीएमसी कालेबुङ जिल्ला समितिद्वारा नवनियुक्त जिल्ला अध्यक्ष तथा राज्यसभा सांसद शान्ता छेत्रीलाई जनाइयो स्वागत। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिद्वारा राष्ट्रिय राजमार्ग 10 क्षेत्रमा दलको झण्डा लगाउने कार्यक्रम सम्पन्न। मिरिक गोपालधारा टीई म्यानेजर बङ्गलोदेखि मालीधुरासम्मको बाटोको गरियो शिलान्यास। खरसाङ नगरपालिका जीटीए अनि खरसाङ महकुमा कार्यालयको सहयोगमा खरसाङमा द्वारे सरकार शिविर सम्पन्न। 35 नम्बर बोङ दुर्पिन समष्टिमा रहेका आइसिडिएस कर्मचारी, आशाकर्मीहरू अनि स्वनिर्भर समूहका सदस्यहरूलाई लिएर सभा सम्पन्न। अनि एकीकृत कर्मचारी संगठन मिरिक महकुमा समितिद्वारा शुक्रबार सांगठनिक सभा सम्पन्न। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।
जरुरी सूचना। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको वार्षिक साधारण सभा आगामी 5 दिसम्बर 2020 को दिन सम्पन्न हुने भएको छ। यसर्थ सबै सल्लाहकार, आजीवन सदस्य, कार्यकारिणी सदस्य, सदस्यगणलाई अनिवार्य रूपले उपस्थित भइदिन हुन निमन्त्रणा गरिन्छ। सभामा वर्तमान कमिटी विघटन गरेर नयाँ कमिटी गठन हुनेछ। जो आजीवन सदस्यहरू 2 वर्षभन्दा बेसी आजीवन सदस्य भएर बसेका छन्, ती सदस्यहरू सम्मेलनको कार्यकारी सदस्यमा बस्नु इच्छुक राख्दछन्। उनीहरूले आगामी 28 नोभेम्बर 2020 सम्ममा आफ्नो नाम सम्मेलनको कार्यालयमा दर्ता गर्ने निवेदन गरिन्छ अथवा 9733361576 मा सम्पर्क गर्न सक्नुहुनेछ। स्थान GDNS सभा भवन, समय 11 बजे दिउँसो। सचिव गोर्खा दुःख निवारक सम्मेलन कालेबुङ। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-शर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI ब्याङ्क, 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस्। RK इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, LG, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोशेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113।
पालक चिया तँ पनि चिया खा जा खानुस् न चिया चिया त खान्छु नि तँ जा तँ पनि खा खानुस् न चिया चिया त खान्छ नि अन्त ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि के हो सरप्राइज पहिला चिया खानुस् न चिया त खाइहाल्छु नि सधैँ खाएको चिया हो त अन्त दामी हजुर दामी छ भनेको दामी हजुर चिया दामी छ लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त मेरो सरप्राइज त यही त हो ल चिया पनि कहिले सरप्राइज हुन्छ सधैँ खान्छ त यही हो मेरो सरप्राइज तपाईँ बुझ्दैन ल चिया चाहिँ सधैँ खान्छु त के को सरप्राइज भयो ए यहाँ हेर्नुहोस् ए के हो दामी चाय यो दामी चाय हो यसको चिया बनाएको अहिले ए कति राम्रो त्यसै त नाम पनि दामी रहेछ अन्त टेस्ट पनि दामी भयो म त जानेर चिया दामी बनेको होइन त ओहो यो त राम्रो रहेछ 2-4 प्याकेट ल्याइराख्नुपर्छ जा त ए यो त बजारभरि छ त Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai एक्सक्लुजिभ Hyundai सोरुम, सबोक रोड, सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने Hyundai कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 035522555047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेसियलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ।
साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि हिमालयन स्टोर मेन रोड कालिम्पोङ। यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान, यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर मेन रोड कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th माइल शहीद DB गिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान
9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको
व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up!
St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.